बस्नै हो के हो बस्नै हो कि के हो ल दुईटा बस्ने टुरिस्ट रमेश यताबाट हाल्दै ए उता नजाऊ एक्सक्युज मी के हो कि अनि सरहरूले गरिदिनुहुन्छ ए रातोपाती सर अलिक तपाईँहरू छोडिदिनु न ल है थुक्पा चाहिने सबै के सुटकेसै बोकेर भर्तीबाट आएको नि त भर्तीबाट चन्द्रगिरी हेलो हेलो ओ मोबाइल साथी ल ठिक छ हामी मात्रै पऱ्यौँ भने तपाईँहरू जम्मै आउनु भएको छ ल ठिक छ ल जानु थ्याङ्क यू हस् थ्याङ्क यू दुईटैमा पुग्छ नानीजी यता नपुगेर निर्वाचन आयोगमा कहाँ आइन्छ अब आउँदैछ भएको त्यो बसकै हो क्या दुइटै बसकै हो गाइज के गर्नु तान्न भनेको फोटोग्राफी गर्न पर्ने होइन भित्र भने के फोटोग्राफी गर्नु त गरेर होइन Excuse me.
छ हजुर वर्षबाट नमस्ते फेरि हेलो दोकान जानु साथी दाजु छैन लिएर आउँछ त्यो अगाडिको बिल्डिङ बोल्दिन हजुर यता के बोल्ने दर्ता भएपछि नै बोल्ने हो कति सदस्य लिएर आउनु बताइदिनु अहिले लोकतान्त्रिक समाजवादी पार्टी नेपालको आज शनाखत गर्न निर्वाचन आयोगले बोलाएको छ र हामी शनाखतको लागि आएका हौँ र आज लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ कानुनी मान्यता पाउँछ जसको चुनाव चिन्ह साइकल छाप मागिएको हो र आज दर्ता भएपछि विधिवत रूपमा हामी आफ्नो उद्देश्य नीति कार्यक्रम लक्ष्यलाई लिएर अगाडि बढ्छौँ। सांसदहरूको सङ्ख्या कति छ केन्द्रीय सदस्यको सङ्ख्या कति छ मानिज्यू केन्द्रीय सदस्य हामी 31 जना प्रस्ताव गरेका छौँ अहिलेलाई र त्यो चाहिँ विस्तार हुन्छ त्यो समावेशी बनाउनु पर्ने छ त्यो चाहिँ सबै पक्षलाई राख्नुपर्ने भएकोले निर्वाचन के अरे दर्ताको लागि प्रयोजनको लागि मात्रै अहिले 31 जना हामी राखेका हौँ तर यसको चाहिँ विस्तार हामी चाँडै गर्छौँ त्यसपछि अन्य समितिहरूको पनि निर्माण हुन्छ र सांसदको हकमा हाम्रो 15 जना रेशम चौधरी समेत 15 जना सङ्घीय सांसदहरू हामी के अरे भनेका छौँ र त्यो चाहिँ लगभग 40% करिब हुन्छ 15 जना सांसद र 31 जना केन्द्रीय सदस्य अहिले निर्वाचन आयोगमा आउँदै हुनुहुन्छ पुरानो कार्यकारिणी समितिबाट 17 जना र सांसद चाहिँ रेशम चौधरी समेत 15 जना तर रेशम चौधरी सांसदको हकमा उहाँको शनाखत हुँदैन तर कार्यकारिणी समितिको हकमा उहाँको शनाखत के अरे जेलबाट नै गराइएको छ र जेलबाट नै उहाँको भएको छ र बाँकी 14 जना सांसद आज यहाँ उपस्थित हुन्छ र कार्यकारिणीको हकमा 31 जना हुने एकजनाको शनाखत पहिले नै आइसकेको छ बाँकी 30 जनाको शनाखत हामी आज गराउँछौँ। नयाँ घर बनाउँदै हुनुहुन्छ आज कस्तो महसुस भइरहेछ एकदम बिल्कुल आफ्नो लक्ष्य नीति उद्देश्य कार्यक्रमलाई अगाडि बढाउन अप्ठ्यारो भइरहेको थियो उपेन्द्रजीसँग चाहिँ यो लक्ष्यको लागि अगाडि बढिएला भनेर एकता गरेको थिएँ रातारात उहाँको पार्टी जोगाएर पनि शक्ति निर्माण होला भनेर गरेको थिएँ तर उहाँ शक्ति निर्माणतर्फ नलागेर उहाँ त पार्टीको विभाजन भइरहेको पार्टी आफ्नो जगाउन हामीसँग एकता गरेको थियो त्यो प्रष्ट भयो र उहाँ चाहिँ निर्वाचन आयोगमा नै विभाजनको लागि माग गरेपछि यो अवस्था आएको हो अब आफ्नो लक्ष्यको लागि हामी अगाडि बढ्न चाहिँ सहज बाटो चाहिँ खुलेको छ। कार्यकारिणी समितिमा 51 जना मध्ये 17 जना हामी यहाँ उपस्थित भएका छौँ र 37 जना सांसदमध्ये सङ्घीय सांसदमध्ये हामी चाहिँ 14 जना हुन त 15 जना हो तर एकजना रेशम चौधरीजीको हस्ताक्षर त्यहाँ सांसदको रूपमा चाहिँ स्वीकृत नहुने हुनाले 14 जना चाहिँ सांसद उपस्थित हुँदैछ अर्थात् सङ्घीय सांसदमा 38% हाम्रो उपस्थिति छ र केन्द्रीय कार्यकारिणी समितिमा हामी 33% को साथ चाहिँ यहाँ अहिले हस्ताक्षर गर्न शनाखत गर्न आएका छौँ। तपाईँको पूर्व सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि केही छैन, राजनीति हो। राजनीतिमा अब जतिन्जेल हाम्रो कुरा मिल्यो, विचार मिल्यो, कार्यशैली मिल्यो, सँगै हामीले काम गऱ्यौँ। पछिल्लो समय उहाँहरूसँग हाम्रो कुराकानी मिल्न छोड्यो र उहाँहरू आफ्नो तरिकाले अगाडि बढ्नुभयो, हामी आफ्नो तरिकाले अगाडि बढ्दैछौँ र भोलिको दिनमा फेरि कहीँ न कतै भेट होला, केही छैन, राजनीति हो। सरकारको विषयमा के हुन्छ? अब सरकारको विषयमा अब आज हामीले यो शनाखत गरिसकेपछि सम्भवतः आजै नभए भोलिसम्ममा निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र दिन्छ होला र हामीले प्रमाणपत्र पाइसकेपछि सरकारको विषयमा हामी त्यसपछि चाहिँ छलफल गर्छौँ र आशा के हो भन्ने कि अब अहिलेसम्म सबै कुरा सकारात्मक छ र यो सरकारले पनि हामीलाई सहयोग गरेको अवस्था छ र हाम्रो माग मुद्दाको सन्दर्भमा प्रधानमन्त्रीज्यूले हाउसमै हाम्रो विश्वास मत लिने बेलामा नै उहाँले प्रतिबद्धता जनाउनु भएको थियो र न्यूनतम साझा कार्यक्रममा पनि हाम्रा माग मुद्दाहरू उहाँहरूले सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको हुनाले भोलिको दिनमा सहकारी हुन सक्छ। जस्तो अब यो उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी हुने भयो, तपाईँहरूको पनि अर्को लोकतान्त्रिक समाजवादी पार्टी हुने भयो, मधेसमा दुईवटा शक्तिशाली पार्टी हुने भयो। उपेन्द्र नेतृत्वको पार्टीभन्दा तपाईँहरूको पार्टी के हिसाबले फरक छ? होइन, धेरै हिसाबले फरक छ। पहिलो कुरा त हेर्नुहोस् के हुन्छ भनेपछि कति पार्टी यहाँ के छन् भने माग मुद्दा देखाउने अनि सत्तालाई चाहिँ भर्याङ बनाएर, माग मुद्दालाई भर्याङ बनाएर सत्तामा जाने, कहिले कुनै एउटा सिनको पनि नभाँच्ने। तर हामीले के गरेका छौँ भने प्रवृत्तिको कुरा हो, हामीले आफूले उठाएको माग मुद्दाहरू सम्बोधन गराएका पनि छौँ र त्यो सम्बोधन गराउने जबसम्म स्योरिटी हुँदैन हामी अगाडि बढ्दैनौँ पनि। र मुद्दागत रूपमा पनि उहाँहरूले जसरी अहिले कुराहरू उठाइराख्नु भएको छ, उहाँहरूले उठाएको राजनीतिक जुन धारणाहरू छ त्यो नै अहिले अब गलत साबित हुँदै गइरहेको छ। उहाँहरूको कार्यशैली पनि ठिक छैन। सैद्धान्तिक रूपमै हामीले सुरुदेखि भनेको कुरा के हो भने अब यो मुलुक चाहिँ विविधतायुक्त मुलुक हो हेर्नुहोस्, अनि विविधतायुक्त मुलुक भएको हुनाले यहाँ चाहिँ हामीलाई चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई, राष्ट्रता बलियो बनाउनलाई हामीले बहुराष्ट्रिय राज्यको स्थापना गर्नेदेखि लिएर अहिले चाहिँ हामी यो मुद्दालाई अगाडि सारेर अगाडि बढेका छौँ। तपाईँहरूको पार्टी एकता हुने भएपछि उता जानुभएका सांसदहरू प्रदेश र केन्द्रका सबैका सङ्घका फिर्ता हुने सम्भावना कति छ? अब यस्तो छ, अब भोलि हामीले प्रमाणपत्र पाएपछि 21 दिनको समय हामीले प्राप्त गर्नेछौँ र 21 दिनमा चाहिँ के भन्छ स्वघोषणा गराउनु पर्नेछ। प्रदेशका सांसदहरू चाहिँ प्रदेश स्तरीय निर्वाचन कार्यालयमा र स्थानीय तहका जनप्रतिनिधिहरूलाई जिल्लामा चाहिँ चाहिँ स्वघोषणा गर्ने कार्यक्रम छ। त्यो 21 दिनभित्रमा कति साथीहरू हामीसँग जोडिनुहुन्छ त्यसपछि मात्रै त्यो भन्न सक्ने अवस्था रहन्छ। सरकारमा जाँदा तपाईँहरूले उपेन्द्रजीलाई रोक्न खोजेको हो या उपेन्द्रजी होइन, उहाँ के गर्नुहुन्छ त्यो उहाँको विषय रह्यो। हामी चाहिँ आफ्नो तरिकाले अगाडि बढ्छौँ। अब पार्टी विधिवत रूपमै हामी छुट्टा छुट्टै भइसकेपछि उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूले सोच्ने विषय रह्यो। हामी चाहिँ आफ्नो एजेन्डाको हिसाबमा अगाडि बढ्छौँ। गठबन्धन नै परिवर्तन हुने सम्भावना छ? तपाईँको गठबन्धन कसो हुन्छ अब? अहिलेसम्म हामीले तय गरेका छैनौँ, हामी कुनै पनि गठबन्धनमा छैनौँ। अब भोलिको दिनमा मुद्दा मिल्दै जाने हो, विचार मिल्दै जाने हो भने गठबन्धनहरू हुन सक्छ। कतिजना केन्द्रीय सदस्य, कतिजना सांसद लिएर आउनु भएको छ निर्वाचन आयोगमा? हामी 14 जना सांसद छौँ र कार्यकारिणी समितिका मेम्बरहरू छन्। जम्मा अहिले 31 जना छ। जम्मा 31 जना। त्यो हस्ताक्षर चाहिँ नै जेलको जेलर थ्रुबाट गरेका छौँ। त्यो हस्ताक्षर मान्यता हुन्छ। 17 जना कार्यकारिणी सदस्य र 15 जना सांसद। होइन हौ दाजु, कहिले त्यो छिड्की हानेर लगाइदिनु जस्तो रिस उठ्छ हौ मलाई। यता हेरिदिनु त कमरेड, यता हेरिदिनु न माधव कमरेड, यता हात हल्लाइदिनु न। हात हल्लाइदिनु, माधव कमरेड हात हल्लाइदिनु। यता यता यता
दिदी यतैबाट हो एकछिन तरीका झाड़ी दिने से कि हाल अब हुँदैन हौ सबै भाइरल कहाँ हुन्छ लिगल्ली सबै कुरा उहाँको कम्प्लिट भइसक्यो अरू के छ साथी हो हजुर अहिले त हामी सबै प्रवक्तै हौँ क्या पछि निर्णय के हुन्छ हजुर अहिले यहाँ 55 जनाको यो सूची टाँसिरहेको छ यहाँ अब यसमा अरू थपिएका सांसदहरू 3-4 जना हुनुहुन्थ्यो अब उहाँहरूको बारेमा माथि निर्वाचन आयोगले एउटा प्रक्रियामा कुरा गरिरहेछ अब पहिलो दिन निवेदन नदिएको कारणले उहाँहरूले हिजो आएर निवेदन दिनुभएको थियो हिजो आएर गरिएको निवेदनलाई मान्यता दिने कि नदिने बारेमा निर्वाचन आयोगले पुनः निर्णय गर्नुपर्छ भनेर त्यो कुरा एकछिनको लागि रोकिएको छ हजुर अब राजनीतिक रूपले उहाँहरू हामीसँग आबद्ध भइसक्नुभयो अन्य राजनीतिक प्रक्रियामा सहभागी भइसक्नुभयो उहाँहरूले आफ्नो मत जाहेर गरेर यहाँ निवेदन हालिसक्नुभयो निर्वाचन आयोगले अन्य कुनै प्राविधिक कारण देखाएर उहाँलाई रोक्न मिल्दैन त्यो रोक्न थाल्यो भने पूर्वाग्रह हुन्छ झलनाथ खनाल त अलरेडी यहाँको चाहिँ शनाखत भइसक्यो भने हजुर सशरीर आउनुपर्छ भन्ने थियो होइन कुरा बुझिनँ सशरीर आउनुपर्छ भन्ने थियो होइन कि त्यो कागजको कष्टमा मात्रै हो ए सशरीर होइन उहाँ बिरामी भएको एपोलो हस्पिटल दिल्लीमा उपचार गराइरहेको सबै कुरा थाहा भएको हुनाले भारतीय राजदूतावास नेपाली राजदूतावास र नेपाल सरकार परराष्ट्र मन्त्रालय तीनटाको समन्वयमा उहाँको स्थितिलाई सर्टिफाई गरिएको छ त्यसकारण यो प्राविधिक कारणले आउन नसकेको भएर उहाँलाई प्रमाणित गर्ने कुरा भएको छ अहिले उहाँको केसमा आइपुग्यो अरूहरूको बारेमा यस्तो छैन वामदेव गौतम आज आउनु भएको छैन अब उहाँ के गर्नुहुन्छ हामी पर्खेर बसिरहेछौँ हजुर वामदेव गौतमले उहाँले धेरैचोटि विभिन्न अन्तर्वार्तामा उहाँको आफ्नो एकता अभियानको बैठकमा म माधव नेपाल निकटस्थ भएरै रहन्छु त्यहीँ जान्छु भन्नुभएको छ हजुर अब अरूको त हेरेको छैन मैले 41औं नम्बरमा शनाखत गरेँ भइरहेको छ कतिजनाको भइसक्यो मलाई लाग्छ सांसदहरू 29 जना भइसकेका छ 4 जना सांसदको विषयमा माथि बैठक चलिरहेछ उहाँहरू यहाँ आउनु भएको छ सबैको नाम मलाई याद भयो भट्ट के शारदा भट्ट पाण्डे सोम पाण्डे माया ग्याउली अर्को के नाम 4 जनाको सांसद अरू 2 केन्द्रीय सदस्यहरू रामप्रीत पासवान विक्रम के पश्चिम विक्रम के शाही लगायत 7 जनाको विषयमा बाँकी छ संसद त्यो 4 जना थपियो भने 33 हुन्छ 33 भनेको 20% भन्दा माथि हो राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुईटै जोड्दाखेरि अनि केन्द्रीय सदस्यहरू 57 भएको छ अब यो थपियो भनेदेखि 60 61 अघि मैले भने रामप्रीत पासवान अनि अर्को के यहीँ आएर बसिरहनु भएको छ के राई के राजन राई होइन अनि के अघि भने रामप्रीत पासवान अनि अर्को के नाम सोम पाण्डे पनि केन्द्रीय सदस्य नै हो संसद पनि केन्द्रीय सदस्य नै हो त्यसले गर्दा यतापट्टि 61 नाग्छ संसद केन्द्रीय सदस्य पनि संसदपट्टि 29 भइसकेको छ यो 4 जना भयो भने 33
नयाँ पार्टी गठन गर्छ छैन अहिले कमजोर छ नयाँ पार्टी गठन गर्नु भविष्यमा कसरी जग बलियो हालेको छ कहाँ कसले कमजोर हुने अब भविष्यमा कसरी त्यो बलियो जगमा हाल्यो हुनाले त्यही अनुसार हुन्छ कमजोर जग होइन हजुर लम्ब्याउने उनीहरू आज हुन्छ भोलि हुन्छ आज हुन्छ भोलि हुन्छ 2 दिन कुर्नुहोस् कुन बेला वैशाख 27 गते 2 दिन कुर्नुहोस् राष्ट्रपति कहाँ जान थाल्यो 2 दिन कुर्नुहोस् अदालतमा मुद्दा जान थाल्यो 2 दिन कुर्नुहोस् शेरबहादुरलाई भोट हाल्न थाल्यौँ 1 महिनामा विश्वासको मतलब हुन्छ 2 दिन कुर्नुहोस् यहाँ अस्ति निवेदन लिन आयौँ निवेदन दिए त हामी कति 2 गते 2 दिन कुर्नुहोस् अब अहिले शनाखत गर्न आएको छौँ 2 दिन कुर्नुहोस् ऐन जङ्गारमा आएर चाहिँ नि डिस्टर्ब गर्ने भन्दा बेगर केपीले पनि गरेनन् हाम्रो तपाईँहरूले भनेको मतदार हो कि अब धार बिनाको के हो जान्दैन उनीहरूले खालि अल्म ल्याउने थकाउने केपीको जुन रणनीति थियो उहाँहरू पनि लगभग घुमाइफिराइ त्यसको मतियार बनाउनु एमाले र सूर्य चिन्ह नपाएकोमा तपाईँहरूलाई अलिकति पनि दुःख छ छैन चिन्ह पार्टी होइन नि त विचार पार्टी हो नि चिन्हले पार्टी बन्ने हो र यो मतदारले धोका दिन्छ भन्ने योभन्दा अगाडि पनि योभन्दा अगाडि पनि कहीँ चिन्ह 64 सालमा हाम्रो चुनाव सूर्य थिएन त्यही मान्छे थिएन हाम्रो मतपत्रमा के अरे सूर्य चिन्ह थिएन 48मा 51मा हामीले चाहिँ 56मा जितिरहेकै थियौँ त कहाँ गयो त्यो चिन्ह मूल चाहिँ होइन अस्ति रामबहादुरको चुनावमा कलम र सूर्य थिएन अब सरकारलाई चाहिँ पुरा समर्थन हुन्छ हामीले भोट हालेर बनाएको सरकारलाई समर्थन छ छैन भने प्रश्नै भइदिन्छ त अब चाहिँ पुरो समर्थन होइन अस्ति पनि आंशिक थियो भने अस्ति पनि पूर्ण नै थियो किसिमले अगाडि बढ्नु भएको छ त यो मतदारले धोका दिन्छ भन्ने लागेको थियो कतै कुनै बेला यस्ता कुरा अग्रिम जानकारी हुँदैन यस्तो कुरो त अग्रिम जानकारी हुँदैन नि त त्यही पनि केही त्यस्तो होइन उहाँले लिङ्गरिङ गरिरहनु भएको थियो हामी बस्छौँ तै पनि केपी मानिहाल्छन् कि भन्ने राम्रै मनसायले बुझेका थियौँ हामीले तर केपीले केही पनि नगरिकन उहाँ लम्पसार गरेर जानुभयो मलाई के लाग्छ भने 1-2 महिनाभित्र केपीले पनि अहिले हिजो स्वागत गरे यो आजको दर्ता रोकिन्छ कि भनेर हो घट्छ कि भनेर हो यो काम टुङ्गेपछि अब आउँदो दिनमा उहाँहरूले त्यसको भुक्तमान भोग्नु पर्ने उहाँहरूले हिजो निर्णय गर्नुभएको तपाईँ कताको सम्भव छैन सम्भावना केपीको यही बानी गरेर चाहिँ सम्भव छैन हामीले बुझाएको लिस्टमा चाहिँ भास्कर काठले चाहिँ बिरामी हुनुहुन्छ त्यही भएर उहाँ आइपुग्नु भएको छैन तर सम्भवतः उहाँ आउँनु पनि होला ओआरएसको कुरा गरेको थियो त्यो चाहिँ उहाँले निर्णय भएको छैन अरू त करिब पहिला निवेदनमा दिएको नाम त 70% सबै आउनुभयो र नयाँ केही पनि आउनु भएको छ कतिपयले हिजो निवेदन हाल्नु भएको छ त्यसको आज भेरिफाई भयो कारण कतिपयको आएपछि गर्न पाउने केही निर्णय रहेछ त्यहाँ सायद आयोगले निर्णय गर्छ होला अनि पार्लिमेन्टेरियनहरू त हामीले पहिले यहाँ बुझाएको सङ्ख्याभन्दा राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि बढेरै आयो प्रतिनिधि सभामा 3 जना राष्ट्रिय सभामा 2 जना बढेर आएको छ तर त्यसको पनि एउटा सङ्ख्या चाहिँ हिजो निवेदन हाल्न नपाएको भएर अहिले निर्णय हुन बाँकी छ हिजो निवेदन यस्तो छ यो यसमा त उहाँहरूले के अभ्यास गर्नु भएको छ भन्ने कुरा पनि कतिपय मामलामा त्यो अब यस्ता कामहरूमा कहीँ कानुनमा उल्लेख हुन्छ नियावली निर्देशिकाले गाइड नगरेका ठाउँमा कतिपय कुराहरूमा अभ्यासहरूलाई पनि मान्ने गरिन्छ त्यसो भएर पहिलाको रापरपाको पार्टी विभाजन हुँदा अमेरिकामा बस्ने एकजना सदस्यले शनाखत गर्दा जो व्यक्ति उहाँको वकिल हुनुहुन्थ्यो उहाँ नै एकजना यहाँ आयुक्त हुनुहुन्छ त्यस कारणले त्यस्तो शनाखतलाई उहाँहरूले अभ्यासले पनि रोक्नुहुन्छ भन्ने लाग्दैन अर्को कुरा संस्थागत हिसाबले हिजोको पूर्व एमाले पार्टीको मान्छेहरूले चाहिँ आएर यहाँ निर्वाचन आयोगमा धेरै नै दबाब दिएको हामीले शनाखत गर्दाखेरि उहाँहरूको प्रतिनिधि राख्न पर्ने मागहरू लगायतका जुन हास्यास्पद मागहरू गर्नुभएको थियो तर ती त गर्नु भएन उहाँहरूले गैर कानुनी हिसाबले हाम्रो भनाइ के छ भने आज हामी 154 जना सांसद नेकपा एमालेको संसदीय दलको हो 203 जना केन्द्रीय कमिटीका सदस्यहरू आएर आज हामी यता उभिन्छौँ भनेर शनाखत गर्दा चाहनेलाई दिनुपर्छ त्यसकारण उहाँहरूले रोक्न पाउनुहुन्न यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ कानुनमा देखाउनुपर्छ त्यसकारण मेरो लजिकल कुरा छ जम्मा जम्मी उहाँहरूले हामीसँग पूर्वाग्रह राख्नुभयो हिजो अस्ति हाम्रो पार्टी विभाजन भएर यो ठाउँमा आउनको लागि प्रमुख आयुक्तको धेरै ठुलो नै भूमिका छ अगाडि पुसमा निर्णय नगर्नाले तर त्यो भूमिकालाई पनि हामीले बिर्सिने अवस्थामा थियौँ ताकि उहाँले
203 जना केन्द्रीय कमिटीका सदस्य जो निर्वाचन आयोगमा रोस्टर छ र संसद सचिवालयले पठाएको 154 जना सांसदहरूको रोस्टरबाट हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी कायम हुन चाहन्छौँ भन्ने उहाँहरूले दिनुपर्छ। यदि दिनुहुन्न भने कुन कानुन अनुसार दिनुहुन्न त्यसको जवाफ हामी खोज्छौँ। होइन, अब यो एक प्रकारको कम्युनिस्ट आन्दोलनको पुनर्जागरणको चुनौतीपूर्ण गौरवपूर्ण दुईटै बाटोबाट हिँडिरहेछौँ। त्यसकारण यो अभियानमा सहमत हुनेहरू नै सामेल हुने हो। अब हाम्रो चाहनाले को आउने र नआउने भन्ने कुरा चाहिँ हुँदैन। त्यसो भएर अब त्यही भएर उहाँहरूलाई चाहिँ अलिक ढोका ओपनै राख्नुपर्छ भन्ने नै लाग्छ। वामदेव गणले त एमालेमा राजीनामा गरेर आउँछु भन्ने कुरा मिडियाहरूमा बोलेको सुनेकै छ। अब त्यो हिसाबले उहाँ चाहिँ सरकारले नोमिनेट गरे राष्ट्रिय सभा सदस्य भए भएर दलबदलको कानुन आकर्षित हुँदैन उहाँलाई। त्यस कारणले निर्णय गर्नुहुन्छ होला भने अहिले मैले त कहाँ बनेर बसेको छु। चाहिँ नेता अगुवा सबभन्दा पहिले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि तपाईँहरूले प्रतीक्षा गरेर हाम्रा कुराहरू सुन्नको निम्ति यहाँ आइदिनु भएको छ, बसिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ अफ द रेकर्ड होला। अब सुनिहाल्नुभयो, देखिहाल्नुभयो कि वास्तवमा हामीले पार्टी अर्को बनाउने हाम्रो वास्तवमा त्यति धेरै चाहना थिएन र सुरुदेखि नै हामीले के भनेको थियौँ भनेर भन्दाखेरि एकता हाम्रो चाहना हो। हाम्रो अन्तर्हृदयदेखि हामीले एकता भनिरहेका थियौँ र विभाजन चाहिँ हाम्रो बाध्यता हो र बाध्यकारी परिस्थिति मात्रै विभाजन हामी रोज्छौँ र अन्तिमसम्म चाहिँ हामी कमरेड केपी ओलीले गर्ने खालको व्यवहारहरूलाई हामी हेर्छौँ भनेर भनेका थियौँ। तर उहाँको कुनै पनि त्यस्तो खालको सुधारका व्यवहारहरू देखिएन। नदेखिसके पछाडि बाध्य भएर सम्पूर्ण रगत पसिना भिजेको पार्टी नेकपा एमाले हाम्रा भरभराउँदा वैशहरू सम्पूर्ण रूपमा चाहिँ त्यो पार्टी बनाउनको निम्ति हामीले खर्च गऱ्यौँ। पार्टीका नेताहरू जो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ उहाँले आफ्नो सिङ्गो जीवनको आधी समय चाहिँ नेकपा एमाले निर्माणमा लगाउनु भयो र अहिले आएर के चाहिँ हामी त्यहाँ बस्न पाएनौँ। बस्न नपाइसके पछाडि चाहिँ चुप लाएर बस्ने खालको कुरा भएन। क्रान्ति अगाडि बढाउनु जरुरी थियो, आन्दोलन जोगाउन अगाडि जरुरी थियो, कम्युनिस्ट पार्टीलाई जोगाउनु जरुरी थियो, विसर्जनवाद र संशोधनवादको शिकार हुने खालको कुराहरूबाट पार्टीलाई जोगाउनु जरुरी थियो। त्यही जरुरी र यो इतिहासले दिएको दायित्वलाई अनुभूत गरेर आज हामीले पार्टी दर्ता गर्ने ठाउँमा आइपुग्यौँ र आज हामी सशरीर उपस्थित भएर पार्टी दर्ताको निम्ति हामी उभिएका छौँ र हामीले कानुनी रूपमा प्रतिबद्धता जनाएका छौँ। कानुनी भाषामा त शनाखत भन्छन् होइन, तर त्यो शब्दभन्दा अलिकति फरक खालको कुरा के हो भने हामी नेपाली क्रान्तिलाई जोगाउनको निम्ति, कम्युनिस्ट आदर्श मूल्य मान्यतालाई जोगाउनको निम्ति, सबै प्रकारको संशोधनवाद र विसर्जनवादका चाहिँ अवयवहरूलाई समाप्त पार्नका निम्ति साँचो अर्थमा चाहिँ कम्युनिस्ट क्रान्तिकारी पार्टी निर्माण गर्न र पुनर्गठन गर्नको निम्ति आज हामी त्यो ठाउँमा आइपुगेका छौँ र त्यो काम सम्पन्न अहिले भएको छ। अहिले सङ्ख्या तपाईँलाई भन्दाखेरि चाहिँ अहिले कति बज्यो? 1 बज्यो। त्यस कारणले चाहिँ यसका टाइम छन्। अहिलेसम्म पर्याप्त सङ्ख्या भएको छ। हामी औपचारिक रूपमा र वैधानिक रूपमा र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी दर्ता हुने क्रममा छ। एकछिन पछाडि हामी प्रमाणपत्र पाउँछौँ। होइन, अब मैले त्यसरी अहिले कुरा भइराखेको छ होइन, अहिले त्यति मात्रै भनौँ। एमाले शनाखतका निम्ति शनाखतमा हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भनेको अरे, शनाखत रोकिपाउँ भनेर निवेदन दिएको अरे, यसमा तपाईँको कुरा के छ, के भएको? अब उहाँहरूले हिजो फोटो सेसन गर्नुभएको थियो, मैले पनि देखाएको थिएँ। तपाईँहरूले चाहिँ नि होइन उहाँहरूको लाइभ नै चाहिँ गर्नुभएको थियो। हामीसँग रहनुभएका 10 जना साथी कमरेड केपीलाई बिचमा राखेर फोटो खिचाउनु भएको छ र
उहाँहरूले शनाखत त त्यतितिर गरिसक्नुभयो त फेरि किन त्यतापट्टिको अर्थै छैन त्यो उहाँहरूले भन्ने विषय होइन त्यो कानुनले भन्ने विषय हो त्यो त्यसको त धेरै आपले चाहिँ अहिलेसम्म चाहिँ के भने चाहिँ उहाँहरूले कतिले फोन गर्नुभएको छ हामी लामबद्ध भएका छौँ पङ्क्तिबद्ध भएका छौँ हाम्रो स्थिति के हुन्छ भनेर भन्नुभएको छ केही त आउनु भएको छ अहिले अब उहाँहरूको हुने क्रममा छ मैले बुझेसम्म अहिले नै हुँदैन त्यो सर्टिफिकेट हामीले पाउँछौँ होइन त्यसमा त कुरा छँदै छैन सबभन्दा ठुलो कुरो त क्रान्तिकारी कम्युनिस्ट पार्टी यो देशमा दन्दनाएर आजदेखि चाहिँ स्थापना भएको कुरो तपाईँले भनिदिनुहोस् केही फरक पर्दैन अब त्यो 10 जना गएका हिसाबले हेर्दाखेरि र एउटा भनौँ न मध्यपन्थी खालको भूमिका गर्नुहुने साथीहरू यो मध्यस्थताको अब तपाईँहरूले धेरैले त तेस्रो धार पनि भनिदिनु भएको छ अनि वार्ताकारको दोस्रो पुस्ताहरू पनि भनिदिनु भएको छ हामी त्यस्तो केही भन्न चाहँदैनौँ तर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र पुनर्जागरणको यो अभियानमा उहाँहरू रहनु भएन बालकोटमा केपी ओलीसँग भेटिसकेपछि बालकोटमा केपी ओलीसँग बस्ती बैठक भइसकेपछि मेरो केही टिप्पणी छैन त्यो पार्टीप्रति हाम्रा रगत पसिना भिजेको छ त्यो पार्टीको हकदार हामी पनि हौँ कानुनले जे भन्छ हामी त्यही कुरेर बस्नेवाला छौँ योगेश भट्टराईले भन्नुभएको छ कि तपाईँहरूले केन्द्रीय समितिमा निर्णायक छलफल नगरिकन नै यो प्रक्रिया अगाडि बढाउनु भयो त्यही भएर हामीले साथ दिन सकेनौँ भन्नुभएको छ यसमा के छ तपाईँ त्यस्तो कुराहरू होइन उहाँहरू नै सबभन्दा पहिला यो आजको ठाउँमा आउनको निम्ति तिनै 10 जना साथीहरू जो अहिले मध्यपन्थी भएर केपी ओली कमललाई चाहिँ दायाँ बायाँ राखेर बडो प्रफुल्ल मुद्रामा फोटोहरू खिचाउँदै हुनुहुन्छ पार्टी गठन गर्न ढिला भयो भनेर कराउने उहाँहरू नै हो उहाँहरूले धोका दिनुभएको नयाँ चिज अब जम्मै कुरा नयाँ हुन्छ हाम्रो होइन हाम्रा मूल्य मान्यता हाम्रा जीवनशैली तौर तरिकाहरू अरूभन्दा फरक हुन्छ तपाईँहरूले देख्दै जानुहुन्छ धन्यवाद हजुर अब त्यो अब हेर्दै जानु होला के हुन्छ पहिला त सर्टिफिकेट पाउनु पर्यो हामी आधिकारिक पार्टी हो भन्ने खालको कुरा त्यस पछाडि सल्लाह गरौँ ल सबै साथीहरूलाई धन्यवाद आजको आधिकारिक पार्टीको पत्रकार सम्मेलन प्रतिबद्ध दर्जना आएका छौँ कानुनी भाषामा त शनाखत भन्छन् होइन तर त्यो शब्दभन्दा अलिकति फरक खालको कुरा के हो सबभन्दा पहिले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु यति लामो समयसम्म तपाईँहरूले सुन्नको निम्ति आइदिनु भएको छ उपस्थित दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो चाहिँ अफ द रेकर्ड होला अब सुनिहाल्नुभयो देखिहाल्नुभयो कि वास्तवमा हामीले पार्टी अर्को बनाउने हाम्रो वास्तवमा त्यति धेरै चाहना थिएन र सुरुदेखि नै हामीले के भनेको थियौँ भन्दाखेरि एकता हाम्रो चाहना हो हाम्रो अन्तर्हृदयदेखि हामी एकता भइरहेका थियौँ र है केही छैन पर्दैन नेताहरू हुनुहुन्छ यहाँ सबै यही बेला फोकस प्रब्लम दिन्छ भने देशलाई कसरी लाने यो देशको संघीयता संविधान र लोकतन्त्रको पक्षमा कसरी हुने भन्ने छलफल गरिरहँदा त्यो मिटिङलाई सम्बोधन गर्नुभएको छ भिडियो मिटिङद्वारा कमरेड झलनाथ खनालले सोमबारको दिन नेपाल आइपुग्छु पनि भन्नुभएको छ हामीले केही त्यस्तो टेक्निक अपनाएका छौँ उहाँको डकुमेन्ट आइपुग्ने खालको गरेछ त्यसैले हामीले केही टेक्निक छ अब एकछिनपछि थाहा नै पाउनुहुन्छ होइन केही टेक्निक छ उहाँको हस्ताक्षर सहितको सम्पूर्ण डकुमेन्ट आइपुग्ने बनाएका छौँ त्यसैले हुँदैन भन्ने लाग्छ एकदम त्यो विषयलाई होइन त्यो विषयलाई दुईमत मान्दैनौँ त्यो विषयलाई दुईमत मान्दैनौँ तर समस्या कहाँनिर हो भने जब बिमारीको अवस्थामा होइन रहिरहेको र मेरो
पूर्ण समर्थन छ भनेर अहिले पनि भिडियो मिटिङ अन्तर्गत र हामीले अब मैले भने नि कतिपय परिस्थिति अनुसार भनिरहेको छैन, उहाँको डकुमेन्ट उहाँको हस्ताक्षर सहितको सबै डकुमेन्ट हामीले यहाँ पुर्याइसकेका छौँ, हिजो नै पुर्याइसकेका छौँ। दुई मत नहोस्, हामी सशरीर 31 जना सांसद 33 जना छौँ, 33 जना उपस्थित छौँ। अर्को एउटा पुरानो कुरो सोधौँ न है, नेकपा एकीकृत समाजवादी जुन पार्टी नाम राख्नु भएको छ नि, यो नाम राख्दाखेरि चाहिँ यो 10-12 दिनको अवधिमा चाहिँ धेरै पार्टीका नामहरू दर्ता गरेर तपाईँहरूलाई अप्ठ्यारो पार्या भनिएको छ, के त्यो हो? हिजोको दिन के गर्यो भन्न चाहँदैन। म आज यहाँहरूको मिडिया मार्फत सिङ्गो देशव्यापी जनताहरू जसले हिजो नेकपाका नाममा यो देशमा सङ्घीयता जारी भइरहँदा, सङ्घीयताको पहिलो अभ्यास गरिरहँदा जसरी नेकपालाई 2/3 बहुमतमा पुर्याउनु भएको थियो, आजदेखि हामी यो देशमा नेकपा एकीकृत समाजवादी पार्टीलाई झन्डा उठाएर फेरि जनताका दैलोमा जान्छौँ। यो देशको संविधानका रक्षाका निम्ति, यो देशको संघीयता र लोकतन्त्रको रक्षाका निम्ति सिङ्गो नागरिक समाज, नागरिक अगुवा, बुद्धिजीवी, युवा, पत्रकारहरूलाई आह्वान पनि गर्न चाहन्छु। म यो प्रतिगमनका विरुद्धमा, यो एउटा कम्युनिस्ट पार्टीलाई हिल्याम्मे पुर्याएर दम्भका लागि उपस्थित भएको व्यक्तिका विरुद्ध र त्यसमा लाग्ने सम्पूर्ण नकारात्मक भावनाको एउटा दम्भलाई हराउनका निम्ति हामी खडा भएका छौँ। आज यो देशको 3 करोड नेपालीहरूले सुनिरहनु भएको होला। अनुरोध